साथीहरु फेरि पनि तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आजको मेरो खानामा चाहिँ गङ्गटा हेर्नु या गङ्गटा हैन, मैले पनि फर्स्ट टाइम खाना लागेको छु। अब हेर्दा चाहिँ एकदमै बबालै मिठो छ जस्तो छ हैन। अब टेस्ट गर्दा कस्तो हुन्छ है। अनि आलु फ्राई यो एकदम हेर्दै जस्तो छ कि पिरो छ ल। ल अब म स्टार्ट गरे ल। अनि मिक्स दाल है ल। सबैजनाले अन्तिमसम्म हेर्नु, इन्जोय गर्नु अनि कमेन्टमा भन्नु ल। आज मैले पनि हैन यो गङ्गटा चाहिँ अब पहिलोचोटि फर्स्ट टाइम खान लागिराखेको छु। ल है साथी हो यो चाहिँ एकदम पिरो छ है साथी हो। अकबरे खोर्सानी भन्दा चाहिँ कम छैन होइन। अब यो गङ्गटा टेस्ट गरौँ ल। यहाँ हान्न है, यस्तो मजाले पकाएको छु कि मैले, रातो न रातो पारेर है। पहिलोचोटि है साथी हो मेरो पनि। यस्तो पो हुँदो रहेछ भित्र त, हेर्नु त ल साथी हो। आमामामा अबुई, यही हो खानुपर्ने साथी हो। तर दामी हुँदो रहेछ हो। मिठो हुँदो रहेछ साथी हो। गङ्गटा त अनि पुरै अनि दामी छ त दामी। यस्तो हड्डी न हड्डी हुँदो रहेछ हौ। छुट्टै मिठो हुँदो रहेछ हौ पुरा, क्या टेस्टी न टेस्टी। डरो न डरो पनि हुँदो रहेछ कि क्या। फलमासु है साथी, यहाँभित्र हेर्नु यस्तो इ यस्तो गरी बस्दो रहेछ। आमामा कति साह्रो डरो, हड्डी हड्डी त बबाल डरो हुँदो रहेछ। यसलाई त Ah.
फलमासु हड्डीको भित्र भित्र हुँदो रहेछ हौ हड्डी धेरै हुँदो रहेछ हौ साथी हो यसमा त टेडी भित्र त यस्तो पो हुँदो रहेछ
I do. Loss at you, I know. At the gong got up on it, had a try, got you. Period. So, be me a satire, video last to some editor, until some editor, in the garden of Baba Nimalai. Like it a heck of a like, subscribe, share, gun box, and when a garden, Allah. Take care, bye bye, guys. Love you, take care.